र आज लाइभ टिभी नै चलेन साथीहरू। आज गेम पपट भयो, टिभी नै बन्द छ। हेर्नु न साथीहरू, किन आज टिभी चलेन, लाइभ टिभी चलिरहेको छैन। हजुरहरूको घरमा चल्यो कि चलेन थाहा छैन। बुढा त रिसले सुतिरहेछ। पपट भयो आज। म्याचै म्याच त चल्दै होला नि, तर हाम्रो टिभी नै उ भइरहेको छैन, लाइभ टिभी नै चलिरहेको छैन। टिभीमा फोन गर्दा नि केही भनिरहेको छ। हाई गाइज, ब्युटिफुल लाइफ विथ फ्यामिलीमा हजुरहरूलाई स्वागत छ। र म पुनम। होप गर्छु हजुरहरू खुसी हुनुहुन्छ। म यहाँ एकदम खुसी छु, ठिक छु। थोरै स्वस्थ नभएको कारणले गर्दा आज म ब्लग बनाउन एकदम ढिलो गरेँ। र अहिले रेडी भएर कहाँ जाँदैछु भन्दाखेरि आज एक ठाउँ छिमेकीकोमा छेवर छ, अनि उहाँकै घरमा जाँदैछु। पुन्टो से हाई। र म र पुन्टो जाँदैछु, अरू छिमेकीहरू बाटोमा भेट हुन्छ। त बस म यस्तो धानबाट जाँदैछु साथीहरू। मेरो घरको वरिपरि धानै धान छ, के गर्नु, जता गएँ नि धानै धान है। र उता मेरो घर। अब म जाँदैछु। राति आउन डर लाग्दैन पुन्टु? छिट्टै आउँछु नि, के को राति होइन। घडी पनि लाइन, म घडी लाउनै बिर्छ। पर्फ्युम पनि लाइन, केही लाउन पाइनँ। कस्तो हेरिरहेको छु साथीहरू, कमेन्टमा लेख्नु होला। आज स्वस्थ नभएर, अलिक सन्चो नभएर, जे गरे नि उही हो। अब गएर भेट्छु। के अरे छेवरबाट आइसकेँ साथीहरू। र छेवर म यहाँ गएको थिएँ, पोख्नु देखाइदिन्छु हजुरलाई। र अहिले म नि बुढालाई पनि के अरे उहाँ त्यहीँ छेवरमा पठाइदिएँ, थोरै थोरै उ गरेर साथीहरू। तपाईँले नि बोलाएको छ भनेर, तर रियलमा भन्नुभयो यहाँ स्वान दिदीले। के अरे यहाँ सबैले जानुपर्छ, के अरे उसमा छेवरमा खानालाई भनेर, समाजमा बसेपछि जानुपर्छ भन्नुभयो। अनि बुढोलाई पनि एक दुईवटा कुरा कि, अनि म बुढोलाई पनि पठाइदिएको छु। अब म छोराको खाना बनाउन जान्छु। त्योभन्दा अगाडि म कहाँ गएको थियो त्यो देखाइदिन्छु हजुरलाई। यहाँ गएको थिएँ साथीहरू म। यहाँ अहिले भइरहेछ, अहिले पनि मान्छे खाइरहेछ, प्रोग्राम चलिरहेछ। र यहाँ हामी आएको छौँ पक्ले स्कुल भोट दिनलाई साथीहरू। पक्ले स्कुलको बाहिरको भ्यू हो यो। यहाँ मान्छेलाई कसरी भोट दिने, कसो दिने हेल्प गर्दै हुन्छ, हेल्प डेस्क टाइपको। र हामीलाई पनि सोध्नुभयो, हामी भन्नुभयो हामीलाई आउँछ भनेर हामी डाइरेक्ट भित्र गयौँ। भित्र चाहिँ फोटोसोटो यताउति केही मोबाइल स्विच अफ गरेर भित्र जानुपर्छ भन्नुभयो। हामीलाई चेक गर्नुभयो पुलिसहरूले, अनि चेक गरेर अनि के अरे त्यसपछि भित्र गयौँ। अनि भित्रबाट बाहिर आएपछि यो बाहिरको भ्यू हो। अहिले हामी घर जाँदैछौँ। मैं आज के खुआए दो दे कतै भला दिए म हेलो एउटा सुखा दियो, मन भरिगला। कालो नुन हाल्यो, सुखा यम्मी छ साथीहरू। तपाईँहरू पनि आएर यो ठेलामा खानु होला। यो पक्लै चोकको ठेलाको हो। टिकटक नै थियो, युट्युब च्यानल थियो। के पार्टी हो यहाँ? भोट पार्टी।
आज हामी एकदम ठेलाको जहाँ ठेला लागेको छ त्यहाँ ट्राई गर्दैछौँ साथीहरू। अघि चटपटे खाएँ, पानीपुरी खाएँ, अहिले चाहिँ के खाइरहेको छु, मोमो। जाडो महिना मोमो त मिठो हुने होइन, पुरै खाइदियो मेथीपल्ट म खाइदिनु तातो लाग्यो भने खानु पर्यो। र म त्यसपछि ठेलाबाट आएपछि ठेला भन्दैछु ठेला गएको थियो आज जानु सोच्नु के भन्छ ठेलाहरूमा नि जुन कुरा जे कुरा पाकिरहेको थियो जे कुरा पाइन्थ्यो नि सबै आज खाएको। थोरै थोरै धेरै धेरै खाएँ होइन, दुईवटा मोमो खाएँ कि दुईवटा कि तीनवटा मोमो खाएँ, अनि थोरै पानीपुरी खाएँ, अनि थोरै चटपटे खाएँ। म र सरिता आज पुरा मजा आयो। ए यहाँ त्यो चुरा भुजा अनि के भन्छ त्यसलाई, त्यो छोइला टाइपको हुँदैन, छोइला पनि भन्दैनौ, के भन्छ त्यो चना र मटरहरू मिक्स भएको सब्जी हुँदैन तरकारी, अनि त्यस्तो तरकारी के अरे उ गरेको थियो व्यवस्था यहाँ स्कुलनिर। तर म त नखाएको, म त आफ्नो पैसा तिरेर खाएको। म त्यस्तो किन खानु बेकारमा। र भोटबाट के भन्छ, भोट होइन बुथबाट आइसके साथीहरू। त्यसपछि म सुट गर्न पाइनँ, अहिले गरिरहेको छु। आज बुथमा एकदम फ्री, कुनै यताउति झडप वडप भिड भडका केही थिएन, एकदम लाइनले व्यवस्थित तरिकाले सम्पन्न भयो यहाँको के भन्छ पकली स्कुलको एकदम राम्रो तरिकाले। हामी पनि गयौँ आयौँ। के हेरेको छोरा, के हेर्नु भएको भन्नुहोस् त। हो र बिहानै भोट दिएर आएको, अनि त्यस पछाडि म आइसकेपछि तिमी गयो नि। राइट खानासाना खाइसकेको हो त। बाबु धेरै लामखुट्टे छ अहिले। आउँछ र माथि फ्यान खोल्नु पऱ्यो क्या। फ्यान खोल्यो भने बाबुलाई चिसो लाग्छ फेरि है। कति बजीदेखि आज गेम छ? आज 9:45 छ। कतार भर्सेस इक्वेडर कि के को छ? कतार भर्सेसको इक्वेडर कि के छ? ए 500 रुपैयाँ तिरेर खेलेर प्याक लिनु भएको छ है? 1 महिनाको प्याक, त्यो फाइनलसम्मको लागि हो। फाइनलसम्मको लागि हो? ए ठिकै हो त्यसो भए। एक्स्ट्रा 500। यस्तो गेम लभर को हुनुहुन्छ साथीहरू कमेन्ट बक्समा लेख्नु होला। मेरो बुढा जस्तै गेम लभर। कुन गेम हो जानु? फुटबल वर्ल्ड कप 2022 कतारमा हुँदैछ यसपालि। अनि आजदेखि सुरु हुन्छ गेम। र सबभन्दा गेम लभर भनेको मेरो बुढा हो। 500 रुपियाँ प्याक तिरेर अब अफिस जानुहुन्छ, भ्याउनुहुन्छ कि भ्याउनुहुन्न र पनि लिनुभयो। र अफिसबाट आएपछि बेलुका त हेर्छु नि त। दिनमा त भ्याउनुहुन्न, तर दिनमा पनि दिन्छ है। दिनमा म बाबु सुतेको बेला कुनै बेला हेर्छु। 12:45 मा सुरु भएको छ, कहिले 3 बजेर कति मिनेटमा। अनि दिनमा जुन सुरुवात भएको छ त्यो कसरी हेर्नुहुन्छ? बेलुका फेरि रिपिट गर्छ र? रिपिट गर्ने डट जति मैले लिएको छु नि त्यो त लाइभबाट दिन्छ क्या सबै। त्यो रिपिट गेम हुँदैन। रिपिट त हुन्छ कि अरू च्यानलहरुमा कुनै पछाडि देला हैन। अब त्यही च्यानलमा पनि रिपिट दिन सक्छ। तर जुन मैले जुन गरेको त्यो भनेको लाइभ च्यानल हो, त्यो लाइभै हेर्ने हो। त्यहाँ जति बजे गेम हुन्छ यहाँ पनि हामी त्यति बजे नै हेर्ने। तपाईँ प्याक लिएर हेर्नुहुन्छ हेर्नुहुन्न थाहा छैन, तर म त घरमै हुन्छु नि, म त मजाले हेर्न पाउँछु। म ब्याकी, तर दिदी मलाई जहिले हराइदिनुहुन्थ्यो। हाम्रो दिदीबहिनी एक ठाउँ हुन्थे भने जितेरै आउँथे, तर दिदीबहिनी 2 भाग हुने बित्तिकै म हार्थेँ। त्यतिखेर हाम्रो केमा थियो, के पुरस्कार थियो थाहा छ तपाईँलाई? 2वटा रम्पम चाउँछ रियलमा जानु। रम्पम चाउनु त्यो नारियल हुँदैन त्यसमा, अनि अरू के थियो वाइ त्यतिखेर हाम्रो त्यति वाइ होला, तर गाउँमा अरूमा त्यतिखेर वाइको चाहिँ त्यति चलन चल्दै थिएन। रम्पमको एकदम हामी म चाहिँ स्कुल सकिसके पछाडि
स्कुलसम्म त मैले फुटबल धेरै खेलेँ होइन, भलिबल पनि खेलेँ, तर फुटबल चाहिँ धेरै खेलेँ। स्कुल सकिसकेर फुटबल होइन भलिबल चाहिँ खेलेँ। अनि त्यसमा बाजी थाप्थ्यो क्या केटाहरूले, बाजी नथापिकन खेल्दाखेरि हामी त त्यो भोगटे हुन्छ नि जानु, त्यो भोगटे पनि त्यतिखेर हामीहरूसँग पैसा थिएन नि त। बाजी कस्तो हुन्थ्यो भन्दाखेरि 10-10 रुपियाँ उठाउँथे होइन। अब 6 जना भयो 60 रुपियाँ भयो, उताबाट पनि 60 रुपियाँ, 120 भयो के। आउनु न, आउनु तपाईँ पनि आउनु ल, आउनुहोस्। अनि बेलुकाको के अरे गेम सकिसके पछाडि बेलुकाको चिया र नास्ता चाहिँ खान्थ्यो क्या त्यही पैसाबाट सबैजना मिलेर। के भयो छोरा? उता हेर न, बाबालाई हेर न त। बाबा खोइ बाबा, हाई गरिदिनुहोस् त उमा पनि। लभ यु भनिदिनुहोस्। लभ यु गाइस। बाबा भन्नुहोस् त बाबा। हजुर मामु भन्दियो। ओहो ज्ञानी मेरो। ए फर एप्पल, ए बी सी डी ई भन्दिनुहोस्। साँचो त्यो हुन्छ एकछिनमा। से बाई बाई। म अब भोलि भेट्छु हजुरहरूलाई भन्नुहोस् त। अर्को ब्लगमा भेट्छु भनिदिनुहोस्। नभन्ने बाई बाई गरिदिनुहोस् ल। बाई बाई गरिदिनुहोस्। बाई बाई गरिदिनुहोस्। बाई बाई गरिदिनु न छोरा। सी बी। आजलाई यति गाइज। आज धेरै सानो ब्लग भयो, धेरै सुट गर्न पाइनँ। यदि भिडियो राम्रो लगेमा लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हुन्छ, अर्को ब्लगको साथमा आउने नै छु। तबसम्मलाई बाई बाई, सी यू, लट्स अफ लभ।